गर्दाखेरि उहाँ एकदम खुसी भएर बाहिरिनु भएको छ नि पार्लियामेन्टबाट। तपाईँ हेर्नुहोस् प्रधानमन्त्री त खुसी देखिन्छु उहाँको फेस अनुहार। त्यसैले मलाई के लाग्छ बालकृष्णजी, अब प्रधानमन्त्रीले भित्र पनि कुराकानी गर्नुभयो, सबै पोलिटिकल पार्टीसँग नेताहरूसँग कुराकानी पनि गर्नुभयो, अबको गठबन्धन समीकरण कस्तो बनाउने कसरी जाने, अब यसले गर्दाखेरि जस्तो आजको दिनमा हामीले विश्लेषण गर्दाखेरि अदालतको निर्णयपछि सबभन्दा ठुलो धक्का कसलाई लाग्यो त नेपाली राजनीति भन्दाखेरि माधवमा नेपाललाई लाग्यो, झलनाथ खनाललाई लाग्यो, किनभने उहाँहरू नेपाल कम्युनिस्ट पार्टी आधिकारिक हामीले आउनुपर्छ र केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ, उहाँले राजीनामा अविश्वासको प्रस्ताव ल्याएर हटाउँछौँ भनेर जसरी भनिरहनु भएको थियो, अदालतको निर्णय आइसकेपछि अब माधवमा नेपालले झलनाथ खनालले के गर्ने, एमालेको सांसद बनेर रहने कि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने कि 40% पुर्याएर पार्टी फुटाउने, कि त उहाँले पार्टी फुटाउनु 40% पुर्याउनु पऱ्यो केन्द्रीय समिति पनि संसद दलमा पनि त्यो पुर्याउन सक्नुहुन्छ सक्नु माधवमा नेपाल झलनाथ खनालले त्यो हेर्न बाँकी छ। अर्को अब माओवादी केन्द्रबाट मन्त्री बनेका 6-7 नेता छन् जो प्रधानमन्त्री केपी शर्मा ओलीको सारथी बनेका छन्, रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, अब के भयो उहाँहरूले कि त आजैबाट 40% पुर्याउनु पऱ्यो माओवादी केन्द्र पार्टी फोर्नको लागि त्यो प्रक्रिया उहाँहरू जानु पऱ्यो, होइन भने उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अब साथ छोड्नु पऱ्यो पुरो माओवादी केन्द्रको कुरा, त्यो पनि एउटा समस्या छ। अब अर्को नेपाली कङ्ग्रेसले पनि अहिले तपाईँको अब जोड घटाउ सुरु गरेको छ, कङ्ग्रेसले कस्तो समीकरण बनाउनु कसरी जाने के गर्ने भन्ने बारेमा अब कङ्ग्रेसले पनि सबै विकल्पहरू छ, जस्तो अहिले केपी शर्मा ओलीसँग मिल्ने कि माओवादी केन्द्र जनता समाजवादी पार्टीसँग मिल्ने त्यहाँ पनि बहस सुरु छ। त्यसैले गर्दाखेरि अब नेपालको राजनीतिको तपाईँको गोल छ नि गर्ने खेलाडी को हुन्छ भन्दाखेरि प्रधानमन्त्री 3 कि त केपी शर्मा ओलीले 20 सांसद पुर्याएर यथा बताउन सक्नुहुन्छ, त्यो गर्न सक्नु भएन भने शेरबहादुर देउवाले माओवादी केन्द्रसँग सहकार्य गरेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यो बन्न सक्नु भएन भने कि त मन्दु ठाकुर त्यो बाबुराम भट्टराईले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले समर्थन गरेर प्रधानमन्त्री बन्न सक्छ, त्यो पनि सम्भावना छ कि अब पिक्चर एकदम ओपन छ खेल, जो पनि प्रधानमन्त्री बन्न सक्छ अब गठबन्धन नयाँ किसिमले भएर हामी त्यसले सहजता बनाइदियो कि झन कठिन बनाइदियो। यस्तो भयो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकको लडाइँ जुन थियो त्यो त च्याप्टर क्लोज गरिदियो अदालतले निर्णय गरिसकेपछि, नेपाल कम्युनिस्ट पार्टी चाहिँ आजबाट विधिगत रूपमा त फुट्यो होइन कि अब त्यो पार्टी नै सकियो समाप्त भयो खारिज भयो ऋषि कटेले पाए, त्यसैले गर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टी फुट्यो नि विधिवत रूपमा अदालतले नेपालको कम्युनिस्ट पार्टीलाई फुटाइदियो, दुई चित्तामा पुर्याइदियो, एउटा माओवादी केन्द्र अर्को एमाले, अदालतले नै फुटाइदियो नेपाल कम्युनिस्ट पार्टी, त्यसैले गर्दाखेरि अदालतले नै विधिवत रूपमा सूर्य चिन्ह तपाईँहरूको र हस्ते हतौडा चिन्ह तपाईँहरूको भनिसके सिद्धेन, अदालतले निर्णय गरिदियो नि त नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताको लडाइँ आजबाट सक्यो च्याप्टर क्लोज, अब नयाँ किसिमको राजनीति खेल सुरु भयो। बोल्दाखेरि सर्वोच्च अदालतको फैसलाबारे पनि केही सङ्केत गर्नुभएको छ, त्यसमा असहमति वा गुनासो हो? सर्वोच्च अदालतको फैसला मा पार्टीको नामको सन्दर्भमा निर्णय गर्ने स्वाभाविक कुरा थियो होला, तर पूर्ववत पार्टी हुनुपर्छ भन्ने कुरा त्यो कोही कानुनी कुरा नभएर राजनैतिक कुरा भएको कुरा हामीलाई महसुस भएको छ। होइन अब त हामी नयाँ परिस्थिति आएको छलफल गरौँला पार्टीमा एउटा निष्कर्ष निकालेर अगाडि बढाउँला, अहिले व्यक्तिगत रूपमा मैले भन्ने कुरा भन्दा पनि अदालतको अनुसार दुईवटा पार्टी अलग अलग हो भनेर निर्णय गरेको छ, पूर्व माओवादी भन्ने माओवादी भयो अब पूर्व एमाले भन्ने एमाले भयो भनेर अदालतको निर्णयको स्पिरिट त्यस्तो भएको हुनाले त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ भनेर हेर्न बाँकी छ। अब तपाईँहरू चाहिँ के हो त पूर्व माओवादी हो कि पूर्व एमाले हो, नेतृत्व त पूर्व एमाले पनि आउनुहुन्छ? नेतृत्वको कुरा होइन, अदालतको फैसलाको कुरा गर्दैछु मैले, अदालतको फैसलामा जे कुरा लेखिएको छ त्यो कुरा हामीले सुनेका छौँ, यसबारे छलफल गरेर एउटा निचोडमा हामी पुग्नेछौँ, अहिले यही नै हुन्छ भनेर म भन्न सक्दिनँ। धन्यवाद। सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्, अहिले नै यसरी जान्छ भनेर भन्न सक्ने यो यस्तो हो, हामीले यसको गाँठो हामीले पारेको पनि होइन, हामी हुने पनि होइन, हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईवटा दलको अस्तित्व भयो, दुईवटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र रहेको अवस्था रह्यो, यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला, यसका बारेमा अरू आउने संवैधानिक कानुन जटिलताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ,
हामी पार्टीको बैठकमा बस्छौँ. अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हामीले यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ. बैठक पनि चल्दैन. प्रधानमन्त्रीले विश्वास मत लिनु परिहाल्यो. त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो. तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, नेकपा एमाले भयो, नेकपा माओवादी भयो, त्यति कुरा मात्रै कुरा टुङ्गिन्न. अब त कि सम्मानित दादाले भनिदिनु पऱ्यो सभामुखलाई के गर्नु त. अब सभामुखलाई गायकी त्रिशुल गर्ने कि कताबाट लाने. सभामुखको लैङ्गिक पहिचान पो छ त. सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको भन्ने भन्ने छ. हामीले कुन पार्टीको मान्ने. यत्रो धेरै सांसद निर्वाचित भएर आउनु भएको छ त्यो कुन पार्टीको मान्ने. मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगतको टिप्पणी गर्न सकोला. तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा. यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ. यो सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो. अब त्यो त थप जटिलताहरू थप्दै लिएर आउने भयो. आजको निर्णयले हेर्दाखेरि सजिलो बनाएको झट्ट देखिए पनि यसले म चाहिँ सजिलो बनाएको देख्दिनँ. यसले थप जटिलताहरू लिएर आउँदै जान्छ. अब यो जटिलताको बिचमा हाम्रो पनि सीमाहरू छन्. हामीले अदालतको निर्णयप्रति हाम्रो आफ्नो धारणाहरूलाई मान्ने कुरा सकायो. हामीले त्यसलाई मान्ने कुराहरू भयो. अब अहिले तपाईँले भनिराख्नुभएको कुरा हामीले अब हिजोसम्म नेपाल कम्युनिस्ट पार्टीको विवादको बेलामा हामी के गर्ने भन्ने बारेमा हाम्रो दलको निर्णय हामी नेपाल कम्युनिस्ट पार्टीको विवाद टुङ्गिए पछाडि बल्ल निर्णय गर्ने भन्ने कुरा गरेर काङ्ग्रेसको केन्द्रीय समितिको शीर्ष नेताहरूको बैठक र हाम्रो दलको बैठक यसरी टुङ्ग्याएको. अब आजको सम्मानित अदालतको निर्णय पछाडि अब संसदमा नेपाली कङ्ग्रेसले यसलाई कसरी लिने, समग्र यो संवैधानिक प्रक्रियामै कसरी लिने भन्ने कुरा चाहिँ यसको औपचारिक निर्णय चाहिँ हामी आज भोलि नै दलको बैठक बसेर मेरो विचारमा हुन्छ. किनभने प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने कुरा त अब स्वाभाविक रूपमा त्यसै पनि अझ मलाई त के लाग्छ भने काङ्ग्रेसको माग त प्रधानमन्त्रीले तत्काल राजीनामा गर्ने हुनुपर्छ भन्ने हो. संसद विघटन गरेर आएको प्रधानमन्त्री संवैधानिक कारणले पनि गर्नुपर्छ. नेपाल कम्युनिस्ट पार्टीको नाममा मत मागेर आएको प्रधानमन्त्रीले नेपाल कम्युनिस्ट पार्टी नरहेपछि नैतिक कारणले पनि गर्दा गर्नुपर्छ. प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ. राजीनामा नगरेदेखि विश्वासको मत दिने उहाँले बारीको मुद्दा हालेको खेतको समेत फैसला गरेको छ. त्यसले गर्दाखेरि स्वाभाविक रूपमा कानुनका एक्सपर्टहरूसँग संविधानका एक्सपर्टहरूसँग सल्लाह गर्दा अब जो पूर्व माओवादी र पूर्व नेकपा पुरानै यस अस्तित्वमा फर्किएको मैले भनिहालेँ. अब दुईजनाले बिहा गरेर नानी जन्मियो त्यो विवाह चाहिँ मिलेन भनेर भन्यो. मतलब विवाहको पद्धति मिलेन भन्यो. अब त्यो नानीको के हुन्छ त्यो चाहिँ एउटा गम्भीर प्रश्न आएको छ. र त्यसै हुनाले हामी संविधान वेत्ताहरूसँग कानुनका वेत्ताहरूसँग छलफल गरेर अगाडि बढ्छ. अब एकता हुने सम्भावना देख्नुहुन्छ फेरि नेकपा एमाले र माओवादी मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, नेकपा त दुईवटा मिलेरै बनेको हो. त्यसको राजनीतिक अर्थ त अदालतले त्यसलाई खत्तम गर्न सक्दैन. किनभने नेपालमा जो प्रजातान्त्रिक आन्दोलन चल्यो 70 वर्षदेखि त्यो कतिपय अवस्थामा तत्कालीन संविधान र अदालतको खिलाफमा गएर पनि चलेको होइन. संसद अगाडि बढ्यो. संसदमा अब राष्ट्रपतिजीबाट आएका पत्रहरू र आज श्रद्धाञ्जली छ र त्यसै गरी सरकारले पेस गरेका जति पनि अध्यादेशहरू छन् ती अध्यादेशहरू प्रस्तुत हुन्छ र आजको संसद प्रचण्ड किन हेर्नुभयो अब त्यो थाहा भएन. तर अरू तमाम मान्यजीहरू हुनुहुन्छ श्रद्धाञ्जलीका लागि वर्तमान सांसदै पनि बित्नुभएको र अरू 12-13 सांसदहरू बितेको पूर्व सांसदहरू बितेकोमा श्रद्धाञ्जली सभाका लागि मोरलेस 80-90% सांसदहरू भित्र हुनुहुन्छ. प्रधानमन्त्री श्रद्धाञ्जली सभा होइन, अहिले प्रधानमन्त्री र अरू केही शीर्ष नेताहरू देखिएको छैन. तर अब सधैँ त्यो बैठकहरूमा अनिवार्य पनि होइन. अरू सबै मान्यजीहरू त्यहाँ भित्र हुनुहुन्छ भनेपछि प्रधानमन्त्री आउनुभयो हेर्नुभयो. होइन, त्यो मलाई थाहा भएन. मैले प्रधानमन्त्रीलाई त्यहाँभित्र पार्लियामेन्टमा देखेको छैन. अरू नेताहरू केही नेताहरू हुनुहुन्छ, केही नेताहरू हुनुहुन्छ. त्यो स्वाभाविक प्रक्रिया हो. अर्थात् पार्लियामेन्ट अब नियमित चल्छ. अहिले मैले यति भन्न सक्छु. श्रद्धाञ्जली अगाडि बढाइसक्नुभयो, बढाइसक्नुभयो. बैठक प्रारम्भ भइसक्यो.
Hello.